खोला त यस्तो ठुलो देखिन्छ र यहाँ छ त्यो लभली सही हो ठुलो पर्छ क्या यहाँ ठुलो ओए जाऊ खोलाइमा जाऊ त्यसो गर अब पोचारेर त्यो बेरेर ताना खोला त यस्तो ठुलो देखिन्छ र यहाँ छ त्यो अहिले हामी काली गण्डकी नदी नेक्स्ट काली गण्डकी नदीमा छौँ अहिले यो तयारीमा सिङहरू छ तयारीमा अनि यो चाहिँ हाम्रो विशेष अब अहिले माछा पर्ने सिजन चाहिँ खासै होइन अफ सिजन हो जाडोमा एकदम माछा पर्न गाह्रो हुन्छ हाम्रो अफ सिजनमा टेस्ट गरिरहेको छौँ काली गण्डकी नदी अब एकदम हिउँदो लागेर एकदम जाडो चिसो छ एकदम पानी पनि माछा पनि एकदम पर्न गाह्रो हुन्छ र यो पनि टेस्ट गर्न आयो हामीले चाहिँ नर्बु फेभरेट खेल क्या पर त ल पैंतीसवटा ला 35वटा सला माछा त्यो पर्छ त माछा भनेको नि के हो यार हिमालयन ट्राउट माछा हो क्या सानै भयो भने मिठो हुन्छ कति ठुलो गरेको कहाँ ठुला यत्रो बसी ठुलै 50 ग्रामको माछाले खाता हुन्छ यो हटेइ नि बस्यो ओ माछा ओ दह त गयो त माछा माछै
यस कतिवटा भयो तिनवटा भयो 4वटा भयो अहिले 4वटा लभली सही हो ठुलो पर्छ क्या यहाँ ठुलो रात बढाएको त यार कुकुर आफू किन्छ म अल्झिसक्यो यत्रो तयार खाल्दा बल्ल यति गर्छ